नमस्कार, म विश्व गेवाली। हामी त्यतिबेला बुटवलको कालिका नगरमा रहेका छौँ। यति बेला देश निषेधाज्ञामा रहेको छ। विश्व नै कोरोना महामारीले आक्रान्त बनिरहेको बेलामा यसबाट नेपाल पनि अछुतो छैन। यसै क्रममा दैनिक रूपमा 9-10 हजारको हाराहारीमा संक्रमितहरू थपिराख्नु भएको छ। सँगसँगै 50 देखि 60 को रेसियोमा मृत्यु हुने दर पनि रहेको छ। 2000 देखि 3000 को रेसियोमा संक्रमितहरू निको पनि भइराख्नु भएको छ। आज हामी एकजना यस्तो व्यक्तित्वलाई यहाँको माझमा ल्याउन लागिरहेका छौँ जुन कोरोनालाई जितेर अहिले सामान्य अवस्थामा फर्किसक्नु भएको छ। बुटवलको कालिका नगरमा बस्नुहुने 39 वर्षीय हरि रिमाल कोरोना संक्रमित भई विभिन्न ठाउँमा उपचार गराएर अहिले निको भएर आफ्नै पुरानो जीवनमा फेरि फर्किनु भएको छ। उहाँका तीता मिठा अनुभवहरू यहाँको माझमा राख्न गइरहेका छौँ। आउनुहोस् स्वागत गरौँ तिनै कोरोनालाई जितेर पुरानै जीवनमा फर्किनु भएका हरि रिमाललाई। स्वागत छ यहाँ। नमस्कार। जुन यहाँ त पहिला धेरै धेरै बधाई दिन चाहन्छु जुन कोरोनालाई जितेर आफ्नो पुरानै जीवनमा फर्किन सफल हुनु भएको छ। हजुर धन्यवाद। कोरोना संक्रमणले अहिले सबै आत्तिएका छन्, अतालिएका छन्। यो अवस्थामा तपाईँले जितेर यसरी स्वस्थ जीवन फेरि जिउने तर्खरमा हुनुहुन्छ। यो मलाई कोरोना लाग्यो भनेर चाहिँ तपाईँले कति बेला कहिले थाहा पाउनुभयो, कस्तो महसुस गर्नुभयो त्यति बेला? कोरोना लाग्दाखेरि खास कोरोनाको अरू पत्ता लाग्दाखेरि ज्वरो आउने, खोकी लाग्ने, मलाई बढी खोकी लागेको थियो। खोकेको हुन थालेपछि त्यसपछि चेक गराउँदाखेरि लुम्बिनी हस्पिटल गएर चेक गराउँदाखेरि पोजिटिभ देखेको। अनि तपाईँको त्यहाँ चेक गराइयो, पोजिटिभ देखियो, भर्ना लिनु भएन, थिएन, बेडहरू खाली नै थिएन। त्यसपछि हामी भीम हस्पिटल गइयो भैरव। भीम हस्पिटलमा भर्ना भएको 3-4 दिन भीम हस्पिटलबाट रिफर गर्नुभयो, यहाँ हुँदैन भन्नुभयो। त्यसपछि काठमाडौँ टेकु हस्पिटल गइयो। टेकु हस्पिटल पनि तपाईँको 5-6 दिन बसिसकेपछि सकिन्न भनेपछि वीरमा गइयो। वीरमा गइसकेपछि वीरमा बसियो। 45 दिन भेन्टिलेटरमा बसेर तपाईँको म रिटर्न भएको हो। जो आत्मबल काबुमा राख्नुपर्छ। आफू आत्तिनुहुन्न। कोरोनालाई दूरी डिस्टेन्स गरेर मास्क लगाउने, सेनिटाइजर गरेर बस्ने हो भनेदेखि कोरोनालाई जित्न सकिन्छ। त्यति गाह्रो छैन। जुन सुरुका चरणहरू हुन्छन् नि, कोरोना लागिसकेपछिका चरणहरू हुन्छन्, एकदमै गाह्रो महसुस हुने है। त्यति बेला चाहिँ यहाँलाई के भयो शरीरमा, कस्तो कस्तो असरहरू यसले पार्यो? ज्वरो आउने, खोकी लाग्ने, पिँडुलाहरू दुख्ने, सास फेर्न अप्ठ्यारो हुने लक्षणहरू यिनै देखाथ्यो। त्यसपछि तपाईँको खाना मिठै नलाग्ने। मलाई त बमिट केही खायो कि बमिट भइहाल्थ्यो, केही पनि खानै हुन्न थियो। त्यस्तो थियो। बुटवलमा तपाईँले उपचार पाउनु भएन, लगत्तै यहाँ काठमाडौँ रिफर हुनुभयो। भीम अस्पतालले काठमाडौँ पठाइदिएको तपाईँलाई होइन? काठमाडौँमा पनि सहजै बेडहरू पाउनुभयो कि कसो थियो? पाइएन। तपाईँको टेकुमा त्यहाँ त अब मेरो वाइफ मेरो सालासँगै थियो, उनीहरूलाई नै बढी थाहा छ मलाई भन्दा। तर उनीहरूले भनेअनुसार बाहिर बसी बल्ल बल्ल भनौँ न पाएको हो बेडहरू। त्यतिखेर त अहिलेको जस्तो अवस्था थिएन, अलिकति नर्मलै थियो। अहिले त भयावहकै छ। त्यसले गर्दाखेरि त्यतिखेर जे होस् धेरै कष्ट भोग्न परेन। अहिले जति तपाईँको कोभिडको बिरामीहरूले कष्ट भोगिराख्नु भएको छ त्यो अवस्थामा त्यति साह्रो थिएन। पाइन्थ्यो बेडहरू, पाइयो 2-4 दिनभित्रमा पाइयो। बाहिर बसियो भन्ने कुराहरू आयो। त्यसपछि 2-4 दिनपछि पाइयो। जुन त्यतिखेर नर्मल अवस्था हुँदा पनि यहाँहरूले 2-4 दिन कुर्नु पर्यो बेडको लागि होइन?
तपाईँको उपचारमा खटिनु हुने आफ्नो परिवार हुनुहुन्छ, यहाँनिर आमा हुनुहुन्छ, आफ्नो श्रीमती हुनुहुन्छ होइन। एकछिन म्याडमसँग कुराकानी गरौँ। उहाँलाई उपचारमा गर्नको लागि दिनरात खटिनु भयो होइन, के कस्तो अनुभव यहाँले बताउनु भयो त? आत्तिन हुँदैन, धैर्यता राख्नुपर्छ। हामीहरूले त अब डक्टरहरूले 10% छ भनिसक्नु भएको थियो, तर हामी आत्तेनौँ। कसरी हुन्छ उहाँलाई फर्काएरै लैन्छ भनेर हिम्मत हारेनौँ, अनि त्यसरी नै हामीले गर्न सक्यो। आत्तिन चाहिँ भएन। यहाँबाट लैजाँदाखेरिको अवस्था, लगिसकेपछिको अवस्था, डक्टरहरूको प्रतिक्रियाहरू यहाँहरूलाई के कस्ता थिए? त्यो त सर भाइ नै गएको थियो, म गएको होइन। हजुर, म भोलिपल्ट गएको, भाइले लिएर गएको थियो। अब त्यही अरू भाइहरूले भनेअनुसार चाहिँ डक्टरले अब 10% छ, उहाँको चान्स कमै छ, अब हजुरहरूले के गर्नुहुन्छ, राख्नुहुन्छ कि के गर्नुहुन्छ भनेर भन्दा चाहिँ हामीले होइन हस्पिटलमै राख्ने, जे हुन्छ हुन्छ, अब हामीले यहीँ ल्याइसकेपछि हजुरहरूको ठाउँमा ल्याइयो, केही न केही त हुन्छ भनेर हामीले हिम्मत हारेन। सबैले दुआ प्रार्थना गर्नुभयो, सबैको राम्रोले गर्दा नै उहाँलाई फर्काएर ल्याउन सकियो। सुरुमा उहाँलाई कोरोना पोजिटिभ देखियो है, त्यसपछि समाज वरिपरि छरछिमेकले गर्ने व्यवहारहरू कस्तो थियो? त्यस्तो केही नै भएन। सबैले अब भन्न त अब घरबेटीहरू सबैले थाहा पाउनुभयो, अनि त्यस्तो आत्तिन हुन्न। अब बाबुहरू थिए सानो सानो, मेरो ससुरा हुनुहुन्थ्यो, उहाँहरूलाई अब छुट्टी राख्यौँ, उहाँलाई छुट्टी कोठामा बसालियो, खानपिनमा ध्यान गरियो। तर उहाँलाई 27 गते चाहिँ एकदम गाह्रो भयो, अक्सिजन लेभलहरू कम भयो। अनि त्यसपछि लुम्बिनीमा लिएर गएको, लुम्बिनीमा बेडै रहेनछ। अनि त्यसपछि भीममा लिएर गएपछि भीममा राखेको, त्यसपछि टेकुमा, टेकुबाट भिरमा। त्यही नै हो। टेकुमा लैजानु भयो, टेकुमा पनि यहाँहरूले बेड पाउनु भएन? हजुर, एक दिन बेड पाइएन, बाहिर राख्यौँ। अनि त्यसपछि डक्टरहरूसँग कुराकानी गरेर कसरी हुन्छ ल मिलाइदिनु भन्दा मेरो अमाजु दिदी हुनुहुन्थ्यो काठमाडौँ, उहाँले नै कहाँ कहाँ फोन गरेर कोकोलाई भनेर अनि बेड चाहिँ पाइयो भोलिपल्ट। अनि बेड पाएपछि उहाँलाई बेडमा राख्यो, त्यसपछि फेरि 4-5 दिन जतिबाट फेरि भिरमा लैयो, भिरमा चाहिँ बेड पाइयो है। उहाँ सङ्क्रमित हुनुभयो, उहाँलाई सङ्क्रमण देखिसकेपछि सुरुमा जुन पोजिटिभ आइसक्यो भनिसकेपछि यहाँको परिवारमा हुन्छ नि एक प्रकार आत्तालिने, के गर्ने कसो गर्ने भन्ने त्यस्तो भयो कि भएन? एकदमै डर लाग्ने हुन्छ नि त्यस्तो। अब अलिअलि त भइहाल्छ, तर त्यस्तो अब आत्तिनु चाहिँ भएन भन्। अब हामीहरू जो आत्तियौँ भने उहाँलाई झन् कस्तो हुन्छ, त्यो भएर हामीहरू उहाँको अगाडि चाहिँ केही नै भन्थ्यो नि, धैर्य धारण हुनु, टेन्सन नलिनु, सन्चो हुन्छ, कोरोनालाई खाएर यसरी कसरी हुन्छ, जितिन्छ भनेर हामीले उहाँलाई सल्लाह दिन्थ्यौँ। अब हामीहरू नै आत्तियौँ भने त उहाँलाई झन् कसले गर्ने भनेर हामीहरू धैर्य धारण गर्थ्यौँ। हरिजे जुन 1.5 महिनाको हस्पिटल बसाइ, त्यसपछिको बाहिरको बसाइ है, उपचार गरेर फर्किनु भएको छ अहिले, यो जीवन मैले पाउँला भनेर यहाँले आशा गर्नुभएको थियो? अब त्यतिखेर त होस भएन, तर भनाइअनुसार जीवन नयाँ पाएको हो, नयाँ जीवन पाएको हो मैले। यो जीवनमा अब सँगै मलाई कुरेर बस्नु मेरो सालो पनि, अनि मेरो वाइफ, उनीहरूले भनेको, मम्मीहरूले भनेको सुन्दाखेरि चाहिँ नयाँ जीवन हो यो। आउने चान्स बहुत कम थियो, रिटर्न आउने चान्स। तर सम्पूर्ण कोभिड भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमाहरूलाई म के भन्छु भन्दाखेरि धैर्य धारण गर्नुहोस्। तपाईँको सरकारले भनेअनुसार, स्वास्थ्यकर्मीहरूले भनेअनुसार तपाईँको सेनिटाइजरको प्रयोग गरौँ, मास्क लगाउँ होइन, दूरी कायम गरौँ। हामीले गऱ्यौँ भने हामीले कोभिडलाई मजाले जित्न सकिन्छ, आत्तिनु हुन्न। कोभिड भनेको तपाईँको प्राय मैले बुझेअनुसार खारै पचाउन सक्ने रोग रहेछ। कोभिडलाई जति सक्यो इम्युनिटी पावर बढाउने चिजहरू खायो भनेदेखि कोभिड आफै साइड लाग्छ। कोरोना लागेको बेलामा है त्यतिखेर त लाग्दैन थियो, अहिले त खान मन लाग्छ, अहिले खान मन लाग्छ। त्यतिखेर त जे खायो त्यो आइहाल्थ्यो, भमिट भइहाल्ने। शरीर त गलेर तपाईँको अहिलेसम्म पनि गलिरहेछ भनौँ न, धेरै नै हुँदैन।
तपाईँको बाथरुम जाँदाखेरि पनि थकै लाग्छ, कोठाबाट काम गर्न सकिँदैन, केही पनि सकिँदैन, शरीर त एकदम कमजोरै हुन्छ। अनि औषधि नियमित रूपमा खाइराख्नु भएको छ? खाइराखेको के भन्छ डाक्टरले? यो कहिलेसम्म चाहिँ म एकदमै पूर्ण फुर्तिलो हुन्छु, कहिलेसम्म निको भइन्छ भनेर डाक्टरले के भनेको छ? डाक्टर साहबहरूले त्यस्तो खासै केही भनेको छैन, कन्टिन्यू गर्नुहोस्, औषधि ठिक भइहाल्छ भनेर भन्नुहुन्छ। त्यही केही त्यस्तो प्रतिक्रिया दिनुभएको छैन। मेरो अब आँखामा पनि कोभिडले नै असर पारेको छ, मैले स्पष्ट देख्दिनँ के हुन्छ भनेर। तपाईँको कुन हस्पिटल? बैदा होइन, बैदा हस्पिटल डाक्टर के पोखरेल डाक्टर साहब हुनुहुन्थ्यो, उहाँलाई पनि अस्ति भर्खर चेकअप गरेर फुलाउमा बोलाउनु भएको थियो र गएको थिएँ म काठमाडौँ। जाँदाखेरि अरू त डाक्टर साहब सब ठिकै छ, यो आँखा के हुन्छ भनेर भन्दा दबाई कन्टिन्यू गर्नुहोस्, लेभलमा आउँछ, आँखा देख्नुहुन्छ तपाईँले भन्नुहुन्छ। यति बेला हामीसँग हरि रिमालको सेवामा कोरोना सङ्क्रमण भएदेखि निको नहुँदासम्म दिनरात खटिनुभएका रोशन गेवाली हुनुहुन्छ हामीसँग। उहाँ भिनाजु, उहाँ चाहिँ सालो हुनुहुन्छ। उहाँका अनुभवहरू के रहेका छन् त? भिनाजुलाई कोरोना सङ्क्रमण भएदेखि निको नहुँदासम्म के कस्ता दुःखहरू यहाँले भोग्नुभयो त? उहाँसँग बुझौँ, के कस्ता दुःखहरू आइपरे यो अवधिभर यहाँलाई? नमस्ते, म चाहिँ रोशन गेवाली। अब समस्याहरू त अब हामीले भिनाजुलाई कोभिड भएदेखि नै सुरुबाटै भयो। हामीले यहाँ भीम हस्पिटल लाने बित्तिकैबाट भैरवबाट चाहिँ त्यहाँ अब भैरव लगियो भीममा, र तपाईँको साँझको समय भएको थियो, हामी लाँदाखेरि राति भइसकेको थियो। अनि त्यहाँ लगिसकेपछि चाहिँ भित्र आफू बस्नुपर्ने रहेछ। अब त्यतिखेरको माहौल तपाईँको कोभिडको त्यहाँ एकदम डर थियो, त्रास थियो नि त मान्छेहरूलाई। अब त्यस्तो बेला चाहिँ कोभिडलाई भित्र अब गएर बस्नुपर्ने रह्यो। अब म जब भित्र गएँ उहाँलाई लिएर, सबै चारैतिर हेरेँ कोभिडै कोभिड, अलिकति डर आयो मनमा होइन, कोभिडको माहौल यस्तो छ, चारैतिर हेर्छु कोभिडै कोभिड छन्। अनि एकछिनपछि सोचेँ होइन, मैले भिनाजुलाई यहाँ सन्चो गरेर लानुपर्ने छ, आफू अलिकति आत्मबल बढाउँछु भनेर अनि भिनाजुलाई हौसला दिँदै म कोभिडभित्र 4 दिन चाहिँ म त्यहाँ बसेँ भीममा। तपाईँको बाहिर निस्किनु पनि छैन, तपाईँको 4 दिनभित्र म हस्पिटलभित्रको भित्र उहाँसँग सँगै बेडमा 4 दिनसम्म त्यहाँ बसियो। त्यसपछि चाहिँ त्यहाँ अलिकति निको भयो जस्तो हामीलाई लागेन। अनि त्यहाँको डक्टरहरूसँग सल्लाह गरेर हामीले काठमाडौँ लाने भनियो। अनि तपाईँको सायद 4-5 बजेको टाइम थियो साँझपख, त्यहाँबाट हामी काठमाडौँ लग्यो। काठमाडौँ चाहिँ हामी टेकुमा गइयो होइन, त्यहाँ लग्यो। अब त्यहाँ गएर 2 दिन त्यहाँ बसियो। त्यसपछि हामी चाहिँ वीरमा गइयो। अनि वीरमा चाहिँ उहाँसँग 45 दिनसम्म हामी बसियो, कहिले म बस्ने कहिले दिदी बस्ने, त्यसरी चाहिँ हामी त्यहाँ बसियो। जुन सुरुका छेउमा कतिको यहाँबाट जाँदाखेरि त काठमाडौँ अब नयाँ भयो होइन, कोरोनाको बेलामा काठमाडौँ गएर उपचार गर्नको लागि त अलिकति गाह्रो महसुस सबैलाई हुन्छ। अब आफ्नो मान्छे ठाउँमा भयो भने त सजिलो हुन्छ, त्यो बेला अलिकति नर्मल पनि थियो, त्यही पनि काठमाडौँ नै पुर्याउनु पर्यो यहाँ उपचार राम्रोसँग नभएर। जुन कोरोना सङ्क्रमितहरूले यहाँ अरू पनि देख्नुभयो होला, त्यो देख्दा र भिनाजुलाई देख्दाखेरि यहाँ के सम्झिनु भयो त्यति बेला? अब त्यस्तो बेला अब यहाँ भैरवमा चाहिँ लाँदाखेरि अब अरूहरू चाहिँ अलिकति, अब हामी त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको 1-2 जना चाहिँ अलिकति बुढो पनि हुनुहुन्थ्यो। उहाँहरू चाहिँ यसलाई चाहिँ सन्चो भइसकेर चाहिँ अलिअलि हिँड्ने गरिरहनु भएको थियो। अनि मैले चाहिँ उहाँलाई के भन्थेँ भने, हेर्नुहोस् उहाँहरू यति बुढो भइसक्यो मान्छेहरू त फुर्तिलो भएर हिँडिरहनु भएको छ होइन, हामी पनि हुन्छौँ, अवश्य हुन्छौँ, किन हुँदैनौँ। उहाँहरूलाई त सुरुमा पहिला गर्नुभएको थियो, अहिले उहाँहरू पनि हिँडिरहनु भएको छ, हामी पनि हुन्छौँ भनेर मैले उहाँलाई पनि त्यसरी हौसला बढाइरहेको थिएँ। सबभन्दा ठुलो उपचार कोरोनाको के रहेछ यहाँले लिएको अनुभव अनुसार होइन, सबैभन्दा ठुलो यो कोरोनालाई परास्त गर्न जुन कोरोना सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूलाई हौसला दिनको लागि सबभन्दा ठुलो शक्ति भनेको के रहेछ कोरोनालाई पराजित गर्ने? सबैभन्दा ठुलो शक्ति आफैमा हुँदैछ, मनोबल बढाउन सक्नु पर्यो। तपाईँको आफूले भित्रैबाट के सोच्नु सक्नु पर्यो भने, जस्तै तपाईँको न्युजहरू देखाइरहेको हुन्छ यस्तो मान्छे बित्यो होइन, त्यो न्युजहरू पनि हेर्नु भएन क्या, त्यो हेरिसक्यो भने आफ्नो मनोबल गिर्छ होइन। आफूले त्यसलाई चाहिँ आफूले मैले जित्न सक्छु है, मैले जित्न सक्छु भनेर आफैमा त्यो ल्याइसकेपछि तपाईँको 35% त्यसले पनि अलिकति फरक पार्छ कि। मैले उहाँमा देखेको कुरा हो त्यो होइन, किनकि उहाँ त्यस्तो अवस्थामा पुगेर फर्किनु भयो, उहाँलाई पनि अलिकति मनोबल हामीले बढाइरहेको थियौँ। हुन्छ किन हुँदैन, यस्तो भइरहेछ, सबैजना हुन्छ, तपाईँलाई अलिकति इम्युनिटी पावर बढाउने उहाँलाई हौसला हामीले दियो कि। त्यसपछि अलिकति आफूमा पनि फरक पर्छ, आफूले पनि अलिकति म सक्छु है, यसलाई म जित्नुपर्ने छ भनेर त्यो गऱ्यो भने आफूले पनि आफूमा पनि अलिकति फरक पर्छ।
अनि त्यो अनुसारले डक्टरले सुझाव अनुसारको औषधिहरू पनि खानु पर्यो त्यो डाक्टरहरूले बिचबिचमा के भन्थे यहाँलाई भिनाजुलाई सकिन्छ सकिन्न जुन धेरै हामीले सङ्क्रमितहरू देख्छौँ आइसियुमा पुगेका बिरामीहरू कमै मात्रामा फर्किएका हुन्छन् के भन्थे डक्टरले त तपाईँको डक्टरले त हामीलाई सुरुमा अब केही समयसम्म त तपाईँको 15-20 दिनसम्म त औषधिहरू मजाले चलाइरहनु पर्छ हुन्छ भन्नेहरू भन्नुभयो अलि पछि चाहिँ डक्टरले चाहिँ अब अलि गाह्रै छ होइन अब सिचुएसन उहाँको पनि अलिक गाह्रै छ अब यस्तो अवस्थामा भइसकेपछि फर्किने एकदम सबैको 100मा 95-96%हरू फर्किँदैन भनेर डक्टरले भन्नुहुन्थ्यो अब यस्तोमा एकदम 1-2 रियर केसहरू फर्किने उहाँको पनि अलिकति गाह्रै छ भनेर हामीलाई भन्नुहुन्थ्यो होइन अब त्यो भन्दा पनि अहिले हामीले हुन्छ त्यो राख्नुहोस् तपाईँले गर्न सक्ने गर्नुहोस् भनेर हामीले त्यस राख्दै तपाईँको 45 दिनसम्म त्यसपछि चाहिँ अलिकति बिस्तारै सुधार हुँदै आयो तर नभए डक्टरले त गाह्रो छ नि भने हामीलाई यति बेला हेरेर बस्नुभएको जति पनि हुनुहुन्छ उहाँहरूलाई के सन्देश दिनुहुन्छ यहाँले जुन भिनाजुको दिनरात सियामा खटिनु भयो सङ्क्रमित भइसकेपछि यहाँले धेरै अनुभव बटुल्नु भएको छ जुन सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई पनि नआत्तिनको लागि होइन के कस्तो सन्देश उहाँहरूलाई त अब आफ्नो जस्तै होम क्वारेन्टाइन बस्नुभएको छ कुनै हस्पिटलमै हुनुहुन्छ उहाँहरू चाहिँ मेन कुरा के हो भने आत्तिनु भएन मलाई यस्तो भएछ म सक्दिनँ कि भन्ने एउटा त्यो चाहिँ मनमा राख्नु भएन होइन अनि डक्टरको सुझाव अनुसारको औषधिहरू खानु पर्यो अलिकति तातिलो झोलहरू खानु पर्यो होइन सुपहरूदेखि लिएर खानु पर्यो मैले चाहिँ उहाँलाई गरेको कुराहरू बताइरहेको छु होइन झोलिलो सुपहरू खानु पर्यो अलिकति दूरी चाहिँ आफूले भइसकेपछि घरकोसँग पनि अलिकति मेन्टेन राख्नु पर्यो तिनै कुराहरू चाहिँ एकदम ख्याल गर्नु पर्यो हरिजी यहाँले के गर्नुहुन्छ त यहाँको तर्फबाट यहाँले आफूले भोग्नु पनि भयो कोरोनालाई परास्त पनि गर्नुभयो के भन्नुहुन्छ यति बेला नआत्तिनको लागि के अपिल गर्नुहुन्छ अब आत्तिनु भएन मनोबल बढाएर बस्नु पर्यो होइन तपाईँको मलाई यस्तो भयो अब म यस्तो हुम्ला भन्ने सोच्नु भएन मेन सोच आउनु भएन के नेगेटिभ सोच राख्नु भएन मान्छेले अब मलाई कोरोना लाग्यो यस्तो हुन्छ उस्तो हुन्छ मलाई कोरोना लाग्यो मेरो आँखा ड्यामेज छ तैपनि म आउँछ फर्किन्छ आँखा भन्छ डक्टरहरूले पनि होइन मलाई पनि लाग्छ फर्किन्छ आत्मबल बढाएर बस्नु पर्यो हुन्छ धैर्य धारण गर्नु पर्यो लेभलमा आउँछ जस्तो लाग्छ यहाँ त मान्छे कोरोना सङ्क्रमितहरू देखेर पनि ढलिरहेछन् के एकदम कमजोर हुने यो अवस्था पनि आइसकेको छ यहाँबाट भित्रबाट आफ्नो त्यही महिलाको जुन कुरा भने नि त्यही भएरै मान्छे ढलिरहेछ क्या तपाईँको कतिपय मान्छेहरू एउटा उखान पनि छ नि सर्पले यसरी एउटा मान्छेलाई मार्छु भनेर त पिन गोबेर सर्प बिच देखिन्छ नि त्यस्तै फरक पार्छ कि मान्छेले मनोबल गिरायो भने अभियसली त्यस्तो हुन्छ तपाईँ कतिपय मान्छेहरू अब त्यत्तिकै न्युज हेरी पनि ढल्ने मान्छे छन् होइन हो त्यो भएर चाहिँ अलिकति मनबाट चाहिँ मैले जित्न सक्छु है कोभिड भएको पेसेन्टहरू तपाईँको कति बुढो मान्छेहरूले जितिरहेछ भनेपछि हामी त अलि यङ छौँ नि त हामीले जित्न सक्छौँ त्यो मनोबल राख्यो भने चाहिँ अवश्य जित्न सकिन्छ सबैभन्दा ठुलो कुरो चाहिँ मनोबल नै सबभन्दा ठुलो कुरो यो कोरोनालाई परास्त गर्नको लागि मनोबल एकदमै बलियो गराएर चाहिँ कोरोनासँग लड्नु पर्यो अब जस्तै म उहाँसँग अब तपाईँको कोभिडमा होइन 4 दिन 5 दिनसम्म म अब बाहिर निस्किनु छैन मलाई अब यस्तै चारैतिर घेरेको छ अब त्यहाँभित्र सबै कोभिडको पेसेन्टहरू छ होइन अब उहाँ हुनुभयो म एउटा अब डक्टरहरू हुनुहुन्छ म एउटा छु अब अरू बिरामीहरू हुनुहुन्थ्यो म पनि 4 दिन 5 दिन चाहिँ भित्रै बसेँ तर मैले चाहिँ आफूलाई अलिकति मनमा होइन म उहाँहरूलाई जित्नु छ होइन म आफू पनि बचेर आफू पनि सही भएर उहाँलाई बचाएर लानु छ होइन त्यो भएर त्यो सोचेर चाहिँ म बसेँ त्यहाँभित्र तर मलाई पनि म त्यहाँ निस्केपछि मैले कोभिड चेक गरेँ काठमाडौँ ठ्याक्कै म कोभिड चेक गरेर गएँ तर मलाई पोजिटिभै आयो नेगेटिभै आयो पोजिटिभ आएन आखिरमा भित्रै बसेको थिएँ त्यसो गर्दा पनि मलाई नेगेटिभ नै आयो जस्तै तपाईँको कस्तो पर्छ भने जस्तै उसलाई हामीले छिची गर्छ त्यो हेरा गरे जस्तो हुन्छ नि त फेरि आफूले एक्लो महसुस गर्छ सङ्क्रमितले होइन तपाईँ यस्तो हुन्छ क्या जस्तै हामीले अब उसलाई अब छिची गरायो भने पनि उसलाई अलिकति बुझाउनु सक्नु पऱ्यो यस्तो भयो भने जस्तै तिमीलाई सरेछ हामीलाई पनि सऱ्यो भने हामी दुईजना बस्यो भने हामीलाई कसले हेर्छ त उसलाई हामीले पोजिटिभ बुझाउनु सक्नु पऱ्यो क्या सङ्क्रमितलाई त्यो फिल आउनु दिनु भने म एक्लै छु भने उसलाई फिल गराउनु भनेको हामीले बुझाउनु सक्नु पऱ्यो जस्तै तिमीलाई पनि भयो तपाईँलाई भयो मलाई भयो भने हामीलाई हेर्छ कसले तपाईँलाई भएछ अलिकति हामी सचेत भएर गरौँ त्यो उसलाई चाहिँ पोजिटिभ सिकाउनु पऱ्यो सबभन्दा ठुलो कुरो भनेको आफू पोजिटिभ भएर अरूलाई पनि पोजिटिभ भाइब्स चाहिँ दिन सक्नुहुन्छ हजुर थ्याङ्क यू हरिजी यहाँलाई पनि धेरै धन्यवाद छ यो छोटो समयको लागि र रोशनजी यहाँलाई पनि हस् धन्यवाद हस्